जनताले भोगिरहेको पीडा जुन छ त्यस पीडामा उद्धार राहत सहयोग पुनर्निर्माणका कामहरू गर्ने हो। यति बेला यस्ता कुराहरूमा हामी नेपालीहरू सम्पूर्ण एक हुनुपर्दछ, एक भएर यो साझा विपत्तिको सामना गर्नुपर्छ। यस विपत्तिले कुनै राजनीतिक रङ, कुनै पेसा, कुनै व्यवसाय केही छुट्याएर मर्का पारेको हुँदैन, सबैलाई यसले मर्का पारेको हुन्छ। यो साझा राष्ट्रिय पीडाको कुरा हो। हामी कमजोरीहरू कहीँ छन् त्यो देखाउन सकिन्छ, तर केही राम्रा काम पनि भएका होलान्, सरकारले राम्रो काम पनि गरेको होला, सुरक्षाकर्मीहरूले गरेका होलान्। 4,000 बढी मानिसलाई, यही रिपोर्टमा पनि छ, 4,000 बढी मानिसहरूलाई रेस्क्यु नगरेको भए त उनीहरू बाँच्न गाह्रो थियो नि त। 4,000 बढी मानिसलाई त बचाएको छ, त्यसकारण 4,000 बढीको उद्धार गरेर उहाँहरूको जीवन जोगाएको छ। यो कुराहरू पनि हामीले देख्नुपर्छ भन्ने लाग्छ मलाई। केही गर्दै नगरेको होइन, सक्दो गरेको छ। त्यसमा कहीँ कमी कमजोरी भएको पनि हुनसक्छ, ती आगामी दिनहरूमा गम्भीरताका साथ लिनुपर्छ। यता प्राथमिकता भन्यो त्यता दौडियो, अर्कातिर प्राथमिकता बनिराखेको हुन्छ फेरि त्यता दौडियो, त्यस्तो खालको सुरक्षा निकायलाई पनि पऱ्यो होला, उद्धार कर्मीहरूलाई पऱ्यो होला, प्रशासनलाई पऱ्यो होला, र यो अचानक आइपऱ्यो। हाम्रो तयारी यस प्रकारको परिस्थितिका लागि थिएन। हाम्रो मानसिकता, यहाँहरू आफैले पनि भन्न सक्नुहुन्छ, यस प्रकारको परिस्थिति आउला भन्ने चाहिँ सोच, यस प्रकारको वर्षा होला, यस प्रकारको पहिरो जाला, यस प्रकारको क्षति होला, यस प्रकारको भौतिक संरचनाहरूको क्षति होला, यस प्रकारको मानवीय क्षति होला भन्ने एक ढङ्गले भन्यो भने अनुमान थिएन। सरकारले गरेको पूर्व तयारी, प्राकृतिक विपत्तिका लागि पूर्व तयारीका कुराहरू यस प्रकारको भन्दा अलिक कमै प्रकारका जो हुने गर्थे सधैँ त्यसै अनुसारको चाहिँ अलिक थियो। यो अलिक ठुलै विपत्ति आइलाग्यो, विपत्ति कत्रो आउँछ भनेर भन्न सकिँदैन। जे क्षति भयो त्यो त फेरि फर्किन त सक्दैन, त्यस क्षतिलाई हेरेर अब क्षति कसरी हुन नदिने भन्ने कुरालाई ध्यानमा राख्ने हो। यसमा कतिपय ठाउँमा हाम्रा संरचनाहरूको कारणले पनि अप्ठ्यारो भएको छ। जस्तो अघि च्यासलमा एमाले पार्टी अफिसको कुरा गर्नुभयो, त्यसको छेउको पुल त्यो पानी नै बग्न नपाउने गरिएको त्यसको डिजाइन छ, त्यसले गर्दाखेरि पनि झन् बढी समस्या। त्यहाँ त त्यो पुलले नै पानी छेकेर नै समस्या बनाउँछ, त्यसकारण कहिले कहिले हाम्रा त्यस्ता संरचनागत त्रुटिहरू भएका छन्। त्यस्ता कुराहरूले पनि सङ्कटलाई बढी थपेको होला। केही केही ठाउँमा अलिकति 2-4 मात्रै होइन, अलिक लामो समयको अनुभवलाई लिएर आवास बस्ने, बस्ती बस्ने अथवा त्यस्ता संरचनाहरू निर्माण गर्ने कुरा गर्दाखेरि अलिक लामो समयको अध्ययनबाट अधिकतम सम्भावना के हुन्छ, अधिकतम जोखिम के हुन्छ, त्यसबाट बस्ने गरीका सम्भावना त्यस्ता खालका गर्नुपर्ने हुन्छ।